अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो वर्तमान परिस्थितिमा हामी रमजान कसरी स्वागत गर्ने? हामी चिन्तित नहोस्, जहिलेसम्म हामी अल्लाह र रसुलको आदेशका आज्ञा पालन गरिरहेको छौँ। अल्लाह सुब्हानहु व तआलाको वचन छ कि जहिले हामी अल्लाह उसको रसुलको आदेशका आज्ञा पालन गरिरहेको छौँ, हामी सफल देख्छौँ। यहाँ प्रश्न छ, हामी तकवा कसरी प्राप्त गर्ने? अल्लाहको भय र डर आफ्नो हृदय र मनमा कसरी लाउने? अल्लाह सुब्हानहु व तआला पवित्र कुरानमा भनिन्छ, हे इमानवालाहरू, हामीले तिमीहरूमाथि रमजानको रोजा फर्ज गरिएको छु, जसरी बितेका उम्मतहरूमाथि फर्ज गरेका थियो, लअल्लकुम तत्तकुन, ताकि हामी तकवावाला, परहेजगारवाला, दीनवाला हो जाऊ। अल्लाह सुब्हानहु व तआलाले यो चान्स, यो बेला हामीले पवित्र महिनामा दिएको छ। हामी अल्लाहका धेरै धेरै इबादत गरौँ, उपासना गरौँ, जमात समूहले आफ्नो परिवारको साथमा नमाज पढ्ने हो, तरावीहको नमाज पढ्ने हो, कुरान पढ्ने हो र एक अर्कालाई नसिहत गर्ने हो, एक अर्कालाई दिनको बारेमा जानकारी दिने हो। हामी अल्लाहको हजुरमा हात फैलाएर दुआ माग्ने हो। आफ्नो गल्ती, आफ्नो केही क्षमा थियो, केही गल्ती थियो, केही गुनाह थियो, त्यसबाट हामी अल्लाहबाट क्षमा चाहौँ। अल्लाह सुब्हानहु व तआलाले यो रमजानको बेलामा हामी आफूलाई र आफ्नो परिवारलाई नरकबाट बचाउनको लागि आदेश दिएको छ र यो बेलामा हामीले खाने पिउनेको बारेमा चिन्तित ज्यादा नहुने र अल्लाहको बढी मात्रामा इबादत गर्ने र हामी एक अर्काको ठाउँमा भिडभाड नगर्ने हो। हामीलाई आफूलाई स्वस्थ राख्ने हो र आफूलाई यो रमजानको महिनामा चिन्तित नहोस् र अल्लाह सुब्हानहु व तआलाको बढी मात्रामा इबादत गर्ने हो। अन्तिममा हामी यो दुआ प्रार्थना गर्छौँ कि अल्लाह सुब्हानहु व तआला हाम्रो र तपाईँको रमजान सफल बनाउने, हाम्रो र तपाईँको दुआ स्वीकार गर्ने। आमीन। जज़ाकुमुल्लाह खैरन। बारकल्लाह।